नमस्ते साथीहरु, टेक्निकल सन्दीप च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइस, फाइनली Xiaomi ले Redmi Note 11 सिरिजलाई चाहिँ चाइनामा लन्च गरिसकेको छ। हामीले यो सिरिजमा चाहिँ तीनवटा स्मार्टफोन देख्न मिलेको छ। Redmi Note 11, Redmi Note 11 Pro र Redmi Note 11 Pro Plus गरेर चाहिँ तीनवटा स्मार्टफोन देख्न मिलेको छ। तर आजको भिडियोमा चाहिँ म Redmi Note 11 को बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। हाम्रो नेपाली मार्केटमा चाहिँ कहिलेसम्म देख्न मिल्नेछ र यसमा अरु के फीचर स्पेसिफिकेसन देख्न मिल्दैछ र हाम्रो नेपाली मार्केटमा चाहिँ के कति प्राइसमा देख्न मिल्नेछ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्योभन्दा पहिला चाहिँ यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Redmi Note 11 को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.6 इन्चको फुल एचडी प्लस आईपीएस एलसीडी डिस्प्ले देख्न मिल्दैछ। 90 हर्ट्ज को चाहिँ हाई रिफ्रेश रेट पनि देख्न मिल्दैछ, जो एकदमै राम्रो कुरा पनि मान्न सकिन्छ। तर यहाँनिर अलिकति डाउनग्रेड पनि देख्न मिलेको छ। हामीले Redmi Note 10 मा चाहिँ सुपर एमोलेड डिस्प्ले देख्न मिलेको थियो, तर हामीले यसमा चाहिँ आईपीएस एलसीडी डिस्प्ले देख्न मिल्दैछ। यो कुरालाई चाहिँ अलिकति डाउनग्रेड चाहिँ गरेको छ। पछाडिपट्टिको डिजाइन पनि एकदमै राम्रो रहेको छ। अगाडिपट्टिको डिजाइन चाहिँ ग्लासको देख्न मिल्छ, तर कुन ग्लासले चाहिँ प्रोटेक्सन गरेको छ यो चाहिँ कहीँ पनि मेन्सन गरेको छैन। IP53 को सर्टिफिकेसन पनि देख्न मिल्छ। 399 को चाहिँ PPI पिक्सल डेन्सिटी देख्न मिल्छ। पछाडिपट्टिको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने हामीले यसमा चाहिँ पोलिकार्बोनेटको चाहिँ डिजाइन देख्न मिल्छ ग्लोसी फिनिशिङका साथ। हल्का फुल्का हामीले यसमा फिंगरप्रिन्ट चाहिँ देख्न मिल्नेछ। ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने एकदमै बब्बाल देख्न मिल्छ। सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 का साथ देख्न मिल्छ, तर हामीले छिटै नै 12 को अपडेट पनि देख्न मिल्नेछ। MIUI 12.5 का साथ देख्न मिल्छ। UI पनि एकदमै राम्रो नै रहेको छ, तर अलिकति हामीले बडी यसमा एडा ब्लुटुथ चाहिँ देख्न मिल्छ, तर हजुरहरूले यसलाई मजाले कस्टमाइज पनि गर्न सक्नुहुनेछ। र यसको प्रोसेसरको बारेमा कुरा गर्ने हो भने MediaTekको Dimensity 810 वाला चाहिँ प्रोसेसर देख्न मिल्छ। 6 नैनोमिटर फेब्रिकेसनमा बनेको छ। 5G को सपोर्ट पनि रहेको छ। हामीले सेम प्रोसेसर चाहिँ योभन्दा पहिला हामीले Realme 8S मा पनि देख्न मिलिसकेको छ। ओभरअलमा एकदमै दामी नै रहेको छ। 2.4 GHz को चाहिँ पिक क्लक स्पिड देख्न मिल्छ। र यसको CPU र GPU को बारेमा कुरा गर्ने हो भने 2 कोर Cortex A76 र 6 कोर Cortex A55 को चाहिँ CPU देख्न मिल्छ। Mali G57 MC2 को चाहिँ GPU देख्न मिल्छ। LPDDR4X RAM र UFS 2.2 को चाहिँ स्टोरेज टाइप देख्न मिल्छ। रिड एन्ड राइट को एक्सपिरियन्स पनि एकदमै बब्बाल देख्न मिल्नेछ। ओभरअलमा यो प्रोसेसरको बारेमा र यसको गेमिङ परफर्मेन्सको बारेमा कुरा गर्ने हो भने जुन प्राइसमा चाइनामा लन्च भएको छ र जुन प्राइसको चाहिँ हामीले नेपाली मार्केटमा एक्सपेक्ट गरेका छौं त्यो प्राइसिङलाई हेर्ने हो भने एकदमै कमालको चाहिँ हामीले यसमा गेमिङ परफर्मेन्स देख्न मिल्नेछ। र यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने पछाडिपट्टिको क्यामेरा डिजाइन चाहिँ एकदमै युनिक गरेको छ, तर हामीले यसमा चाहिँ ड्युअल क्यामेरा सेटअप मात्र देख्न मिलेको छ। हेर्दाखेरि चाहिँ क्वाड क्यामेरा सेटअप जस्तो देखिरहेको छ, तर हामीले दुईवटा क्यामेरा देख्न मिलेको छ। जो मेन क्यामेरा चाहिँ 50 मेगापिक्सल, सेकेन्ड क्यामेरा चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर देख्न मिलेको छ। यो भन्दा पहिला चाहिँ 22 मेगापिक्सलको एउटा माइक्रो डेप्थ सेन्सर दिन्थ्यो, जो कुनै कामका पनि हुँदैन। सो Xiaomi कम्पनीले चाहिँ यो कुरा चाहिँ बुझे जस्तो छ, तिनीहरुलाई नै सिधै नै हटाइदिएको छ। अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ हामीले 16 मेगापिक्सलको देख्न मिलेको छ। ओभरअलमा क्यामेरा फीचर र क्वालिटी पनि प्राइसिङलाई हेर्ने भने एकदमै कमालको नै मान्न सकिन्छ। पछाडिबाट हामीले 4K भिडियो रेकर्ड गर्न सकिन्छ। अगाडिबाट चाहिँ हामीले 1080 पिक्सलको भिडियो रेकर्ड गर्न मिल्नेछ। र अरु फीचर र अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने यो चोटी पनि हामीले यसमा साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्दैछ। फेस अनलक सेन्सर, 3.5 mm को हेडफोन ज्याक भयो, आयर ब्लास्टरको सपोर्ट रहेको छ। ड्युअल स्टेरियो स्पिकरको पनि सपोर्ट देख्न मिल्छ। तर यहाँनिर एउटा कुरा चाहिँ अलिकति नराम्रो लागेको चाहिँ डेडिकेटेड माइक्रो एसडी कार्डको सपोर्ट चाहिँ देख्न मिल्दैन। अरु सानातिना फीचर सेन्सरहरु हामीले सबै देख्न मिल्नेछ, जो Xiaomi कम्पनीको तर्फबाट हामीलाई देख्न मिल्छ। र यसको ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री देख्न मिलेको छ। 33 वाट को फास्ट चार्जर USB टाइप C पोर्ट का साथ। ओभरअलमा ब्याट्री ब्याकअप पनि एकदमै राम्रो नै मान्न सकिन्छ। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने हामीले 4 वटा भेरिएन्टका साथ चाहिँ देख्न मिल्नेछ। 4GB 128GB, 6GB 128GB, 8GB 128GB र 8GB 256GB का साथ चाहिँ देख्न मिल्नेछ। र नेपाल लन्च डेट र नेपाली एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने हामीले नेपाली मार्केटमा Redmi Note 11 सिरिजलाई चाहिँ 2022 को जनवरी फेब्रुअरी सम्ममा चाहिँ देख्न मिल्नेछ। र यसको नेपाली एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने यसको बेस भेरिएन्ट 4GB 128GB वाला चाहिँ हामीले 22-23 हजार को चाहिँ एक्सपेक्ट गरिएको छ। अब हेरौँ हाम्रो नेपाली बजारमा चाहिँ के कति प्राइसमा लन्च गर्छ। यो भन्दा अलिकति 1-2 हजार महँगो पनि जान सक्छ। यसको भने अहिले कुनै
कन्फर्म चाहिँ भएको छैन, एउटा एक्सपेक्टेड प्राइस मात्र रहेको छ। सो गाइज यति हो Redmi Note 11 को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने एकदमै कमालको स्मार्टफोन रहेको छ, जुन प्राइसको हामीले एक्सपेक्ट गरेका छौं। यदि त्यही प्राइसकै आसपास नेपाली मार्केटमा लन्च हुन्छ भने चाहिँ एकदमै कमालको नै मान्न सकिन्छ। डिजाइन वाइज हेर्ने हो भने पनि, यसको क्यामेरा फिचर क्वालिटी हेर्ने हो भने पनि, यसको गेमिङ पर्फर्मेन्स हेर्ने हो भने पनि एकदमै बब्बाल मान्न सकिन्छ। जुन प्राइसको हामीले एक्सपेक्ट गरेका छौं त्यो प्राइसमा चाहिँ हामीले MediaTekको Dimensity 810 वाला प्रोसेसर देख्न मिल्छ, जो एकदमै कमालको कुरा पनि मान्न सकिन्छ। सो हजुरहरु मध्ये चाहिँ कतिजना Redmi Note 11 सिरिजलाई वेट गरेर बस्नु भएको छ त्यो भने कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिलो नोटिफिकेसन हजुरलाई मिल्नेछ।